आज चाहिँ म पैसा साट्न गइरहेको छु। सो फाइनली गाइज मैले पैसा साटिसकेको छु। त्यो पैसामा चाहिँ नलेखौँ क्या, यसरी हामीले दुःख पाउँछौँ नि त। अब अन्त लिएर आएको पैसा यसो 1000 रुपियाँ भयो भने अझ 25 रुपियाँ प्लस हुन्थ्यो नि त। 50 रुपियाँ गास गरेर 2000 बोकेर आएको, 50 रियाल आउँथ्यो। पैसा साटेको छु नि त भाइलाई चाहिँ म हल्का 1 रुपियाँको चिया, 1 रियालको चिया खुवाउँछु आज भाइलाई। भाइलाई पनि म मिठा गराइदिन्छु होइन। सो हे गाइज, जय कृष्ण अनि नमस्ते, वेलकम ब्याक टु माई न्यू ब्लग, न्यू डे न्यू ब्लग। अनि मेरो ब्लग चाहिँ जहिले पनि बिहान होइन, जहिले बेलुका चाहिँ मात्र भन्छ, किनभने बिहानभरि दिउँसोभरि हामी सुत्छौँ नि त गाइज होइन। समझ रह्यो अहिले पनि सुतिरहेको छ केटाहरू। बिहानभरि दिउँसोभरि सुत्ने हो अनि यहाँ 3-4 बजेपछि मात्र उठ्ने हो। सो आज म के गर्दैछु भन्ने कुरा चाहिँ तपाईँले मेरो इन्ट्रो हेरेर बुझिसक्नु भएको छ गाइज। सो आज चाहिँ म पैसा साट्न गइरहेको छु। बट मैले कमाएको पैसा होइन, नेपालबाट आउँदाखेरि बचेको थोरै पैसा चाहिँ म साट्न गइरहेछु गाइज होइन। ल अब यहाँ चाहिँ गाइज मेरो थोरै पैसाहरू छ होइन, राखेको छ थोरै पैसो नेपालबाट ल्याएको होइन। यो त यहीँको पैसा भयो 9 रुपियाँ, तपाईँलाई थाहा छ नि गाइज होइन, यहाँ 9 रुपियाँ छ कत्रको पैसा। अनि नेपालको पैसा भनेको चाहिँ यही हो, 1000-2000 कति 3-4 सय 22-23 सय रुपियाँ जति छ सायद होइन। सो यो पैसालाई चाहिँ मैले हल्का साट्नुपर्ने हुन्छ अनि रमाइलो हान्नुपर्ने हुन्छ। 50 रुपियाँ हुन्छ अरे, यो चाहिँ बोकेर हिँड्नुपर्छ अरे। अहिले आइडी नबनाउनु दिएर त होइन, यही हो, यसमा लागेको ट्यागले गर्दा होइन 3 महिना चाहिँ मजाले घुम्न पाइन्छ। अनि यो चाहिँ बोकेर हिँड्नुपर्ने हुन्छ अनि पैसा चाहिँ टक्क गरेर साट्ने हो। 50 रुपियाँ आउँछ सायद, त 50 रुपियाँले चाहिँ हल्का कति दिनुहुन्छ रोइल हाल्नुपर्छ। ल फाइनली गाइज, म एन्ड ह्याप्पीजी दुईजना युट्युबमा आउँछ, अब ह्याप्पीजीको आउँछ होइन ह्याप्पीजीको यो जाने होइन, खालि हेर्ने मात्रै हो, बोल्ने मात्रै हो। हाय गाइज, यति त थाहा रहेछ ह्याप्पीजी र म जाँदैछु। फेरि गाइज एउटा कुरा चाहिँ ह्याप्पीजी भन्ने यता यता उयो है जाउँ न, म हेरेको छु भन्नु। ह्याप्पीजी भनेको तपाईँलाई थाहा छ के हो? जस्तो हाम्रो हिन्दुस्तान नेपाल थाहा हुनेलाई, ठिकै छ, थाहा नहुनेलाई चाहिँ टिचर भनौँ न। जस्तो हाम्रो स्कुलको सर भने जस्तै मस्जिदको चाहिँ पढाउने टिचर अनि प्लस पण्डित जस्तो होइन। हाम्रोमा भनौँ हाम्रोमा त्यसलाई भनौँ न, पढाउने मान्छे, पढेको मान्छे, पढाउने मान्छे, टिचर जस्तो हो, अनि ऊ पनि अब त्यही त हो नि। अब उहाँ चाहिँ फेरि राम्रो राम्रै जब थियो भाइको काठमाडौँमा। आई एम सरी बाबु, ए सरी नेपालमा हाम्रो दुबीमा उसले त्यो पनि गर्थ्यो, टिचर पनि गर्दै गर्दै। अब त्यही त हो नि, बाध्यता होइन, परिस्थितिले आउनु पऱ्यो, ऊ पनि आएको छ, म पनि, अनि हामी चाहिँ सँगै छौँ रुममा। अनि गाइज अहिले चाहिँ ठक्का भिन्जा गइरहेको छौँ पैसा साट्नको लागि। फेरि साथीहरूलाई चाहिँ ह्याङ लाग्छ होला जहिले पनि, यसले कहिले दिउँसो भिडियो गर्दैन जहिले राति भनेर, के गर्ने। अब अहिले हामी यहाँको 3-4 बजे बिहान मात्र, 4-5 बजे बिहान सुत्छौँ, नेपालको त 8-9 बजेको हुन्छ, अनि त्यतिखेर सुतेको हुन्छ, अनि के गर्ने। अनि लास्टमा उही बाध्यता होइन, अनि दिनभरि बिहान अनि दिउँसो चाहिँ हामी कति 3-4 बजे उठ्छौँ, अनि खानासाना खानै पऱ्यो, अनि गर्दाओर्दा राति हिँड्नु बाहेक उपाय नै केही छैन क्या। रोड त खुलिरहेको छ होइन, सो गाइज अहिले चाहिँ रोडको भित्रतिर छौँ होइन, टक्क रोड क्रस गर्ने पालो चाहिँ हाम्रो, अनि कता जाँदैछु थाहै छैन, यतातिर हेरौँ कता कता गइन्छ। सो फाइनली गाइज मैले पैसा साटिसकेको छु, तर ब्याड लक गाइज, यो 1000 रुपियाँ मात्रै साटियो। त्यो लेखेको पैसा नचल्ने रहेछ होइन, अनि त्यही भएर 1000-25 रुपियाँ पाएँ। अनि साँच्चै एउटा कुरा चाहिँ क्या साथीहरू, यो पैसामा लेख्ने बानी चाहिँ लास्टै खराब हो क्या। हुन त एकचोटि सरकारले यो विषयमा कुरा पनि चलाएको थियो जस्तो लाग्छ होइन, धेरै समय अगाडि, तर अब त्यही त हो नि, कार्यान्वयन भएन। त्यो पैसामा चाहिँ नलेखौँ क्या, यसरी हामीले दुःख पाउँछौँ नि त। अब अन्त लिएर आएको पैसा
यसो 1000 रुपियाँ भयो भने अझ 25 रुपियाँ प्लस हुन्थ्यो नि त। 50 रुपियाँ गास गरेर 2000 बोकेर आएको, 50 रियाल आउँथ्यो, तर लास्टमा हेर्नु त त्यो 1000 रुपियाँ अब यो लेखेको छ यसमा चल, यो चल्दैन भनेर लिएन। कस्तो नराम्रो भयो होइन, अहिले 25 रुपियाँ एक्स्ट्रा भए पनि आउँथ्यो, यसो 25 रुपियाँले यहाँ 20-25 दिन मज हुन्थ्यो। यो पैसामा नलेखौँ गाइज यार, यो समस्या हुँदो रहेछ। अब विदेश आउने मान्छेलाई सबैलाई थाहा पनि हुँदैन, अनि यहाँ ल्याएर साट्छु भन्ने सोच हुन्छ, लास्टमा पैसा लेखेको भयो भने बर्बाद हुन्छ। सो यस्तो काम नगर्नु होला गाइज। अहिले रुखको छेउमा छ के, जमानले आर गरेको छ, अनि त्यहाँ हामीहरू पुग्यो भने हेराउँछ। ल सो गाइज, अहिले चाहिँ हामी अब यसो घुम्न जाँदैछौँ, गोजीमा चाहिँ अब यसो अलिअलि पैसा छ तर हामी केही पनि खाँदैनौँ। हामी खालि भुकलाई पेट घुम्छौँ, हामी केही खाँदैनौँ, अरूले खा गरेर चित्त बुझाउँछौँ। अनि गाइज, अब त्यो त पछाडिको हेर्न सक्नुहुन्छ होला होइन, मैले मिसिन त्यही किनेको थिएँ, अनि यो चाहिँ ग्रान्ड मार्ट एरिया हो फलकोरकै, अनि प्रायः आउने भनेको पनि हामी यतैतिर हो, यतैतिर आइरहेको हुन्छौँ। अनि अहिले चाहिँ हल्का ऊ त्यो त्यतातिर कता त्यो पानीको फोहोर आउने के छ अरे भाइले, यसो घुम्न जाउँ भन्दै थियो, अनि हल्का यसो घुम्न गइरहेको छौँ। सो फाइनली गाइज, हामी चाहिँ पार्कमा आइसकेको छौँ। मेरो पछाडि तपाईँहरू सिन हेर्न सक्नुहुन्छ होला, यो दिउँसो चाहिँ बबाल देखिने रहेछ, यहाँ पुरै रुखसुखहरू ऊ त्यो पर मार्केट भयो होइन, त्यो चाहिँ छेउमा त छ नि यो बस्ने ओर्ने, तर अब दिउँसो नहिँड्ने भएको कारणले आइँदैन गाइज कहिले पनि होइन। सो अहिले चाहिँ हामी पानीको फरा भएको ठाउँमा पुगिसक्यौँ, तर पानी चाहिँ ढान्डान डाडान बन्द रहेछ। ये क्या है? पानी चाहिँ बन्द रहेछ गाइज होइन, सो त्यही पनि यति पनि हेर्न पाउनु भनेको ठुलो कुरा हो। आर यु कमेडी मी? किनभने घरमै बसिरहेको हुन्छ नि त, रुममै 24 घन्टा बसिरहेको हुन्छ, सो त्यस्तो भन्दा चाहिँ यसो पानीको फोहोरा नचले पनि यही हेरे पनि रमाइलो हुन्छ। कुनै बेला चाहिँ अब दिउँसोतिर म चलेको बेला आएर तपाईँहरूलाई चाहिँ देखाउने प्रयास गर्नेछु, र प्लस म पनि देख्नेछु होइन। बसाऊ यस, अब इमेजिन गरौँ न हामी यहाँ पानीको फोहोरा बग्दैछ अरे। होइन लगाइस, रमाइलो छ जेस। ल मेन सिग्नल चाहिँ ऊ यहाँनिर छ ठुलो सिग्नल, अनि यहाँबाट चाहिँ हामी आएको चाहिँ यताबाट यो मार्केटको पछाडिबाट हो, अनि सर गर्दा गर्दै यो भयो दुवा जाने बाटो होइन, अनि यतातिर ऊ यहीँ पर चाहिँ लुलु मार्केटमा चाहिँ भाइको जब छ। अनि गाइज, हामी चाहिँ 10 जना छौँ नि त हाम्रो रुममा अहिले, अनि जावेद भाइ मेन भइहाल्यो मुदिर, अनि उसको अन्डरमा हामी 9 जना, अनि त्यसमध्ये अहिले भर्खर भाइको मात्रै जब लागेको छ होइन, आइसक्रिमको उमा 3000 रियाल छ उसको तलब चाहिँ, एकदम राम्रो तलब छ। अनि अहिले ऊ गर्छ, अहिले हामी चाहिँ सबजना बसेकै छौँ। अनि भाइको आइसक्रिम चाहिँ लास्ट टाइम मगाउँ रहेछ, अहिले गएर यसो भोलि गएर खाइदिउँ न त भनेर सोधिदिएको। कति रुपियाँ आइसक्रिमको दाम? हाम्रो आइसक्रिम चाहिँ नेचुरल आइसक्रिम हो, 100% नेचुरल हो, यसमा अलिअलि मात्रै सुगर मिक्स छ, अनि प्युर दुध र चिनी मिलाएर बनाएको आइसक्रिम हो। तर अब नेचुरलको कारणले धेरै महँगो पनि छ, जसरी कि सानो हाम्रोकोमा 3 आइटमको आइसक्रिम छ, सानो मिडियम र लार्ज। सानोको 14 रियाल पर्छ, अनि मिडियमको 26 रियाल, अनि ठुलोको 29 रियाल पर्छ। अब खाने मान्छे जुन यताउताको छ त्यसलाई त खान गाह्रो हुन्छ, कति मान्छे र अन्य धेरै राम्रो जब भएको मान्छेहरू खान्छ राम्ररी, अनि धेरै नेचुरल यानि मिठो आइसक्रिम, मिठो चाहिँ धेरै हुन्छ होइन। सोकाइ सुनेर मेरो पेट भरो, म खाँदिनँ, मलाई आइसक्रिम मनै पर्दैन, एकदम मलाई आइसक्रिम भन्ने बित्तिकै एकदम एलर्जी भएर आउँछ, मनै पर्दैन। गोजीमा जम्मा 25 रियाल आएको, आइसक्रिमको दाम 29 रियाल, खानु कसरी? सलाई यो दुख काहीँ खतम नै हो त बे, गाह्रो छ। सो गाइज, अब आइसक्रिम साइसक्रिम नखाउँ अब बरु होइन, कुनै बेला चाहिँ उसको पसल चाहिँ जानु छ, किनभने गाइज उसको पसलमा चाहिँ त्यो यस्तो त्यो खुट्टामा लाएर लामो बनेर अग्लो बनेर हुन्छ नि त नाच्ने के प्रोग्रामहरू जति भइरहेको थियो, अनि त्यही भएर पनि आउनु चाहिँ भनेको थियो तर मैले यसो यादै गरेको थिइनँ। अब चाहिँ यसो अलिअलि लोकेसन थाहा भयो, अब कुनै बेला चट्ट जानुपर्छ, त्यो लम्बु मान्छेहरू नाच्न आएको बेला, अनि गएर यसो नखायो भने हेरेर भयो भने चित्त बुझाउनुपर्छ कि भाइको तर्फबाट अफर पनि आउनसक्छ, फेरि अफर आयो भने त फेरि हानिदिने हो। ए चुप्पे। ल गाइज, अब दाजुभाइको एकछिनको कुराकानी पछि चाहिँ अब हामी लाग्दैछौँ होइन,
अब हामी चाहिँ जानुपर्ने हुन्छ अनि हावा चलेर फेरि लास्ट टेन्सन भइरहेछ हावा चलेपछि फेरि बोलेको नै होइन तपाईँ र मेरो होइन त्यो बिचको हुन्छ नि एउटा साउन्डको त्योलाई नै ग्याप कट गरिदिन्छ हावाले सो त्यो भएर हल्का टेन्सन हुन्छ अनि हावा महाराज एकछिन बिस्तारै आइदिनु होला म बोल्दैछु अनि गाइज अब हामी चाहिँ लाग्दैछौँ यस्तै हो आफ्नो रुमतर्फ अनि भाइले अहिले काम गर्दैछ नि त अनि भाइले काम गरेर भए पनि यसो दियोस् रुममा कहिलेकाहीँ चाहिँ हल्का पार्टी साडी चाहिँ हुन्छ कहिलेकाहीँ आइसक्रिम कहिलेकाहीँ होइन आइसक्रिम होइन त्यो पिज्जा अनि कहिलेकाहीँ त्यो बिस्कुटहरू केक केक आइटमहरू चाहिँ जियोस् भाइले ल्याइरहेको छ त्यसको लागि चाहिँ एकदम रमाइलो लाग्छ कहिलेकाहीँ होइन मुमिठा चाहिँ भइरहेको छ जियोस् रुममा अब हल्का म चाहिँ आज भाइलाई होइन टक्क त्यो पैसा साटेको छु नि त भाइलाई चाहिँ म हल्का एक रुपियाँको चिया एक रुयालको चिया खुवाउँछु आज भाइलाई भाइलाई पनि मुमिठा गराइन्छु होइन भाइ पनि खुसी होइन इन्सा खुसी हुन्छ जे कति भारी भइहाल्यो चियाको टेस्ट नि गाई वात्त फ्यालिदिउँ जस्तो छ के बोल्यो भाइ के बोल्यो तर के गर्नु एक रियाल लागेको छ नि त नेपालको 36 रुपियाँ त्यही भएर खानै पऱ्यो होइन अनि गाइज एउटा कुरा चाहिँ मैले अलिकति मिस्टेक बोलिरहेको हुन्छु तपाईँले चाहिँ मिलाएर बुझिदिनु होला फेरि के चाहिँ भन्न आँटेछ भनेर चाहिँ कन्फ्युज नहुनु होला म चाहिँ कतारको पैसालाई पनि रुपियाँ रुपियाँ भनेको भनै गर्छु क्या झुकिएर नेपालको जस्तो फिल हुन्छ सो कतारकोलाई त रियाल भन्छ तपाईँलाई थाहै छ होइन कतारको रियाल नेपालको रुपियाँ होइन सो चाहिँ मैले कुनै बेला मिस्टेकली 10 रुपियाँ 20 रुपियाँ भन्यो भने तपाईँले चाहिँ रियाल बुझिदिनु होला होइन अब फाइनली गए चिया सिया खाएर पनि सकिसकेको छ अनि हामी चाहिँ रुम पनि पुगिहाल्यौँ भन्दा पनि हुन्छ अब पुगिसक्यौँ अब केही स्टेपमै पुगिहाल्छौँ सो गाइज अब यस्तै हो भिडियोहरू के कस्तो लाग्यो होइन प्रतिक्रिया दिन भुल्नु नभुल्नु होला होइन नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज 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 सब्सक्राइब गरिदिनु होला माया गरिदिनु होला फुर्के पुकारलाई होइन फुर्के पुकारको ठुलो फ्यामिली बनाउने रहर छ ठुलो फ्यामिली बन्नको लागि मद्दत गरिदिनु होला सो यति भन्दै म आजको ब्लगलाई इन्ड हान्दिन्छु धेरै केही भन्दिनँ राम्ररी बस्नु होला आफ्नो केयर गर्दै गर्नुहोला जे गर्दै हुनुहुन्छ बेस्ट राम्रो गर्नुहोला मन्दिर गर्नुहोला आफ्नो ह्याबिट आफ्नो इच्छाअनुसारको काम गर्नुहोला सो यति भन्दै म भिडियोलाई इन्ड हान्दिन्छु हस्त भाइ जानेको